दुई कम्पनीको आइपिओ लगातार खुल्दैछन्। कुन कम्पनीको आइपिओ हुन् तर कति घटे खुल्दैछन् त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ कलङ्ग हाइड्रो लिमिटेड। यस कम्पनीले जेठ 8 गते अर्थात् आजदेखि जेठको 13 गतेसम्मको लागि आइपिओ बिक्री खुला गर्दैछ र यो आइपिओ चाहिँ सर्वसाधारणका लागि नै खुल्दैछ र सबैले भर्ने मिल्नेछ र कम्पनीले सर्वसाधारणका लागि 28,70,000 किता चाहिँ सेयर निष्कासन गर्दैछ। प्रति किताको मूल्य चाहिँ 100 रुपियाँको दरले र सेक्टर हाइड्रो पावर र इस्यु म्यानेजर रूपमा सानीमा क्यापिटललाई राखिएको छ र यो आइपिओ खुलेको बन्द भएसँगै अर्को आइपिओ खुल्दैछ र त्यो कम्पनीको नाम रहेको छ सानीगढ हाइड्रो लिमिटेड। यस कम्पनीले जेठको 14 गतेदेखि जेठको 20 गतेसम्मका लागि आइपिओ बिक्री खुला गर्दैछ र यो आइपिओ सर्वसाधारणका लागि नै रहेको छ र सबैले भर्न मिल्नेछ र कम्पनीले सर्वसाधारणका लागि 46,74,000 किता चाहिँ सेयर छुट्याएको छ र इस्यु प्राइस चाहिँ रु 100 रुपियाँ पर किता पर्नेछ र सेक्टर हाइड्रो पावरमा पर्नेछ र यसको लागि इस्यु म्यानेजरको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई राखेको छ र सो यी दुई आइपिओ लगातार खुल्दैछ र त्यसैले यी आइपिओ भर्न चाहिँ रेडी भएर बस्नुहोला।